नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई आजको यो नयाँ भिडियोमा साथीहरू आज दोहा कतारको एउटा नयाँ डिमान्ड लिएर म तपाईँहरूको अगाडि उपस्थित छु यो दोहा कतारको डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ दोहा कतारको कुन कम्पनीबाट डिमान्ड आएछ कतिजनाको माग छ के के कामको लागि मान्छे से चाहियो सेलरी कति रहेछ सम्पूर्ण डिटेल चाहिँ म तपाईँहरूलाई भिडियोमा चाहिँ एक्सप्लेन गर्छु जुन डिमान्ड पेपर छ त्यो चाहिँ स्किनमा पपअप भइरहेछ र माथि सो माथि देखाइरहेछ कतारमा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेछ कम्पनीको नाम रहेछ गोल्डेन क्लिनिङ कम्पनी डब्लुएलएल र सहर दोहा देखाइरहेछ दोहा सहरमा यो कम्पनी रहेछ र एलटी नम्बर देखाइरहेछ टु नाइन जिरो टू फोर अब डिमान्डमा चाहिँ डाउट लाग्छ र धेरैजना कमेन्ट पनि गर्छ कि यो डिमान्डहरू फेक छ भनेर म तपाईँहरूलाई जुन जुन यो फेक लाग्छ म तपाईँहरूलाई सजेसन गर्छु डाइरेक्ट गुगलमा गएर वैदेशिक रोजगार सर्च गर्नुहोस् अनि त्यहाँ गएर यो एलटी नम्बर मैले जुन दिएको टू नाइन टू फोर फाइभ त्यो एलटी नम्बर चाहिँ टाइप गरेर तपाईँहरू चेक पनि गर्न सकिन्छ यो डिमान्डहरू नेपाल गभर्मेन्टको साइडमा लिस्टेड हुन्छ यहाँ चाहिँ साथीहरू जुन डेटमा यो अप्रुभल भएछ डिमान्ड अप्रुभल मिति देखाइरहेछ पूर्व स्वीकृति मिति दुई हजार अस्सी चार महिना सत्र गतेमा यो डिमान्ड अप्रुभल भएको थियो र कामदारको पदमा देखाइरहेछ एक नम्बरमा ड्राइभर चाहियो दसजना पुरुषमा सेलेरी चाहिँ बाइस सय कतार रियाल हुन्छ नेपाली करेन्सीमा उनासी हजार दुई सय अठासी रुपियाँ र दुई नम्बरमा देखाइरहेछ जेनरल क्लिनर वर्कर चाहियो तिसजना पुरुषमा र दसजना महिलामा सेलेरी एक हजार कतारेडियाल हुन्छ नेपाली करेन्सीमा छत्तिस हजार चालिस जर रुपियाँ त्यस्तै यहाँ तिन नम्बरमा देखाइरहेछ हेल्पर चाहियो नौजना सेलेरी जर जर चाहिँ सेम रहेछ एक हजार कतारेडियाल नेपाली करेन्सीमा छत्तिस हजार चालिस त्यस्तै यहाँ चाहिँ दुई चार नम्बरमा देखाइरहेछ लेबरको पनि डिमान्ड छ लेबर चाहियो दसजना स्यालेरी चाहिँ यहाँ साथीहरू एक हजार कतार रियल नेपाली करेन् में छत्तीस हजार चालीस रुपया रहा पांच नंबर में लास्ट नंबर में देखा सुपरवाइजर चाहिए वो पांच जना सुपरवाइजर को सैलरी चाहिए साथी पच्चीस सौ कतारियल नेपाली करेन्सी में नब्बे हजार एक सौ र यिनीहरूलाई ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले छ एक दिनमा आठ घन्टा ड्युटी गर्नुपर्छ हप्तामा छ दिन काम गर्नुपर्छ वार्षिक विधा कम्पनीको नियमअनुसारले छ खाना र बस्ने सुविधा कम्पनीले दिन्छ एग्रिमेन्ट दुई वर्षको हुन्छ यो डिमान्डको इन्टरभ्यू कहाँ र कुन ठाउँमा चाहिँ हुनेछ र कहिले हुनेछ त्यो सबै कुरा यहाँ देखाइरहेछ तल अन्तर्वार्ता हुने मिति र स्थान अन्तर्वार्ता मेन पावर कार्यालय मेन पावर कार्यालयमा मिति दुई हजार असी साउन एकतिस र बत्तिस गते त्यस्तै भादोको एक गते त्यस्तै यहाँ चाहिँ देखाइरहेछ इन्डियनमा सोह्र र सत्र जुलाई र त्यस पछाडि अठार अगस्तको पनि दुई हजार तेइसमा यसको इन्टरभ्यू छ अठार अगस्त यहाँ चाहिँ सोह्र र सत्र जुलाई त गइसक्यो अठार अगस्तको होइन र त्यस्तै भादोको एक गतेको पनि यसको इन्टरभ्यू छ जुन मेन पावरमा यहाँ डिमान्ड रहेछ मेन पावरको कन्ट्याक्ट नम्बर पनि म तपाईँहरूलाई दिन्छु र सबै कुरा पेपरमा नै लेखेछ तपाईँहरू तल हेर्नुहोस् जुन मेन पावरमा यहाँ डिमान्ड रहेछ मेन पावरको नाम रहेछ आरोही एचआर सुल्युसन्स प्राइभेट लिमिटेड र यो मेन पावरको जुन लाइसेन्स नम्बर छ त्यो लाइसेन्स नम्बर पनि देखाइरहेछ जिओभिटी डट एलआइसी डट नम्बर बारह चौवालीस स्लाइस जीरो चौहत्तर स्लाइस जीरो पचहत्तर आरोही एचआर सोलसन प्राइवेट लिमिटेड को लाइसेंस नंबर छ जो गवर्नमेंट के इसलिए दिए चा। रहाँ चाही ये एड्रेस देखाई रहूँ मेट्रोपोलिटिशियन थ्री वासुधारा काठम्डू ने इसको जो वेबसाइट को लिंक छो वेबसाइट को लिंक नहीं दिखाई रहब्लुडब्लु डट ए ए आरोही एचआर डट कम रहा एउटा जिमेल आइडी पनि छ इमेल आइडी इन्फो एट द रेट आरोही एचआर सोल्युसन डट कम र यसको जुन कन्ट्याक्ट नम्बर छ जुन अफिसको नम्बर छ त्यो अफिसको नम्बर देखाइरहेछ जिरो वान फोर नाइन सिक्स वान एट जिरो सेभेन र अझै एउटा नम्बर छ फोर नाइन फोर नाइन सिक्स टू नाइन टू फाइभ र अझै एउटा मोबाइल नम्बर पनि दिएछ अन्ठानब्बे जिरो बिस सठी नौ सय एकतालिस यो चाहिँ साथीहरू यो मेन पावरको कन्ट्याक्ट नम्बर थियो साथीहरू आजको यो भिडियोमा म दोहा कतारको एउटा नयाँ डिमान्ड म तपाईँहरूसँग चाहिँ सेयर गरेको साथीहरू भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् तपाईँहरू यसलाई च्यानललाई सब्सक्राइब गरेपछि नोटिफिकेसन बेल पनि आउँछ त्यसलाई क्लिक गरेर अलमाथि चाहिँ राख्नुहोस् किनभने म चाहिँ डेलीको दुईवटा भिडियो चाहिँ अपलोड गर्छु र तपाईँहरूले नोटिफिकेसन अन गरेर राख्यो भने सबभन्दा पहिला नोटिफिकेसन तपाईँहरूले हुन्छ त ल साथीहरू आजको भिडियोमा यहीँसम्म अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ